आदरणीय दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म विज्ञहरूले तयार पारेको बाख्रा पालन सम्बन्धी सम्पूर्ण जानकारीहरू गराउन चाहन्छु। बाख्रा पालनको परिचयबाट सुरु गर्दैछु। कृषि प्रणालीमा पशुपालनको ठुलो योगदान रहेको छ र नेपालको कृषि कुल ग्रस्त उत्पादनमा करिब एक तिहाई हिस्सा पशुपालन क्षेत्रले ओगटेको छ। पशुपालन व्यवसायमा बाख्रा पालन एक अभिन्न व्यवसायको रूपमा भौगोलिक क्षेत्रका कृषकहरूले अपनाएको पाइन्छ। बाख्रा पालन व्यवसायको प्रमुख उद्देश्य मासु उत्पादन गर्नु रहे तापनि उच्च हिमाली क्षेत्रमा सामान ढुवानीको निमित्त समेत बाख्राहरूको प्रयोग भइरहेको छ। यसबाहेक बाख्राको छाला, रौँ, पसिना र हड्डीबाट निर्मित विभिन्न सरसामानहरूको उपयोग भइरहेको छ। बाख्राको रौँ पसिना मुख्यत चेङ्ग्राको बहुमूल्य सामानको रूपमा निर्यात योग्य वस्तु रहेको छ। बाख्राको दुधको उपभोग प्रचलनमा नभए पनि बालकको निम्ति प्रभावकारी हुनुका साथै कमलपित्त र छिया रोग जस्ता रोगको उपचारमा समेत प्रभावकारी मानिएको हुँदा बाख्रालाई एक बहुउद्देश्यीय एवं लोकप्रिय जनावरको रूपमा लिएको छ। यस प्रकार बाख्रा पालन व्यवसायबाट कृषकहरूको रोजगारी र आय वृद्धिमा उल्लेखनीय योगदान पुर्याइरहेको छ। सहरीकरणको वृद्धिको साथै पशुजन्य पदार्थको माग बढिरहेको अवस्थामा मागको अनुपातमा उत्पादन वृद्धि गर्नु जरुरी छ। हाल देशका विभिन्न स्थानमा व्यावसायिक रूपमा नेतादेखि अभिनेतासम्म लागिरहेका भए तापनि यस व्यवसायलाई निर्वाही मुखी व्यवस्थाबाट व्यवसायीकरण गर्दै उपलब्ध साधन र स्रोतको सुनिश्चित प्रयोगबाट उत्पादन एवं उत्पादकत्व वृद्धि गरी उत्पादन लागत कम गर्नु प्रमुख चुनौतीको रूपमा रहेको छ। विगतको तुलनामा हालका वर्षहरूमा खसी बाख्राको उत्पादन वृद्धि भए तापनि बढ्दो मागलाई पूर्ति गर्न छिमेकी राष्ट्रहरूबाट खसी बोका आयात भइरहेको अवस्था छ। बाख्रा पालन व्यवसायलाई एक सम्मानित व्यवसायको रूपमा विकास, विस्तार र व्यवसायीकरण गर्न गरी आयात प्रतिस्थापन गर्न र मद्दत पुगोस् भन्ने हेतुले यो भिडियो बनाइएका छौँ। नेपालमा बाख्रा पालनको स्थिति 2069 तथ्याङ्क अनुसार नेपालमा बाख्राको कुल जनसङ्ख्या 95,12,998 रहेको छ र यसै गरी बाख्राबाट उत्पादित मासु 93,09,556 मेट्रिक टन रहेको छ। यो नेपालमा उत्पादित कुल मासुको 19% हो। बाख्राको वर्गीकरण उपयोगिताको आधारमा मासु उत्पादनका लागि बर्बरी, खरी, ब्ल्याक कङ्गाल, अफ्रिकन बोयर, माउटाउ आदि। दुध उत्पादनका लागि सनन, न्युबियन, डामस्कस, अल्पाइन आदि। उन वा रौँ पसिना उत्पादनका लागि चेङ्ग्रा, कश्मीरी, सोभियत डाउन आदि। नेपालमा पालिएका बाख्राका जातहरू, स्थानीय जातका बाख्राहरू। नेपालमा मुख्यतया 4 जातका स्थानीय बाख्राहरू पाल्ने गरेको पाइन्छ। यी 4 जातका बाख्राहरू भौगोलिक क्षेत्रका आधारमा वर्गीकरण गरिएको पाइन्छ। तराई क्षेत्रलाई तराई बाख्रा, तल्लो तथा मध्य पहाडी क्षेत्रमा खरी, उच्च पहाडी क्षेत्रमा सिन्हाल तथा उच्च हिमाली क्षेत्रमा च्याङ्ग्रा जातका बाख्राहरू पाइन्छन्। यी स्थानीय जातहरू बाख्रा यस प्रकार छन्। तराई नेपालको तराई क्षेत्रभित्र पाइने जातको बाख्रालाई तराई बाख्रा भनिन्छ। यो शुद्ध जातको बाख्रा नभए तापनि भारतीय जातको बाख्रा जमुनापारीको गुणहरू जस्तै माथि उठेको नाक, झुन्डिएको लामो कान भएकोले यसले जमुनापारीको खच्चर पनि भन्ने गरिन्छ। यद्यपि यसबारे अध्ययन अनुसन्धान हुनु जरुरी देखिन्छ। यो बाख्रा मझौला आकारको र विभिन्न रङको भए तापनि प्राय खैरो शरीरको धर्के धर्सो रहेको हुन्छ। यो बाख्रा दुध तथा मासु दुवैका लागि उपयुक्त मानिन्छ। यसका शारीरिक तौलो करिब 18-35 किलोग्रामसम्म हुन्छ। सालाखाला 15 महिनाको उमेरमा पहिलो पटक ब्याउने र खरी तथा तराई बाख्राको प्रजनन क्षमतामा धेरै समानताहरू पाइन्छन्। गर्मी ठाउँमा पाइने जात भएकोले यो जाडो तथा चिसो ठाउँमा कमै पाइन्छ। 2 खरी तथा औँले मध्य पहाडी प्रदेशमा पाइने बाख्रालाई पहाडी वा खरी बाख्रा भन्ने गरिन्छ।
विभिन्न सात रङका खरी बाख्राहरू कालो तथा खैरो रङका बाख्राहरू तुलनात्मक रूपमा धेरै पाइन्छन्। प्राय खरी बाख्राहरूमध्येमा मध्यम आकारका पछाडि वा माथितिर फर्केका सिङ हुन्छन्। थोरै बाख्राहरू मुडुले पनि पाइएका छन्। खरी बाख्राको शारीरिक तौलो साधारणतया 15-25 किलोग्रामसम्म हुन्छ भने बोकाको शारीरिक तौलो 25-35 किलोग्रामसम्म हुन्छ। यो जातको बाख्रा सालाखाला 16 महिनाको उमेरमा पहिलो पटक ब्याउने, साधारण अवस्थामा 2 वर्षमा 3 पटक ब्याउने र प्रतिवेद 2 वा भन्दा बढी पाछापाथी हुर्काउने सक्ने क्षमता भएको हुनाले नेपालको अधिकांश भूभागमा यो बाख्रा लोकप्रिय भएको पाइन्छ। यसको शरीर सानो र फुर्तिलो हुन्छ। यो जातको बाख्रालाई बडुवा वा चराएर पाल्न सकिन्छ। नेपालमा पाइने स्थानीय जातका बाख्राहरूमध्येको सङ्ख्याको हिसाबले सबैभन्दा बढी खरी बाख्रा पहाडी क्षेत्रमा फैलिएको छ। हावापानी, रोग प्रतिरोधात्मक क्षमता र औषध वृद्धि आदिको दृष्टिकोणबाट नेपालको पहाडी र मध्य पहाडी क्षेत्रका लागि खरी बाख्रा उपयोगी मानिएको छ। यसरी बाख्राका विशेषताहरू यस प्रकार छन्। स्थानीय हावापानीमा राम्रोसँग फस्टाउने, 2 वर्षको अवधिमा 3 पटकसम्म ब्याउन सक्ने, रोग व्याधी कम लाग्ने, नेपालमा भित्रीका विदेशी जातहरूभन्दा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने, साधारण खोरमा पनि पाल्न सकिने, सामान्यतया बाख्रीले 1 पटकमा 2 वटा पाठापाठी पाउने, भिर पहरामा गाई चर्न सक्ने र गाई चर्न सक्ने ठाउँमा र गाई नचर्न सक्ने ठाउँमा पनि चर्न सक्ने र काँडा कोदी बढी मन पराउने, सन्तुलित आहार दानाको त्यति आवश्यकता नपर्ने, पाठापाथी मृत्यु दर कम हुने, मासु स्वादिलो र खाँडिलो हुने। 3 नम्बरमा रहेको छ सिन्हाल। उच्च पहाडी क्षेत्रमा पाइने यो जातको बाख्रा बरुवाल वा बेङ्गलो जातको भेडाको बथानमा चर्न रुचाउने हुन्छ। सिन्हाल जातको बाख्रा अन्य नेपाली बाख्राहरूमध्ये सबैभन्दा ठुलो शरीर भएको बाख्रा हो। यसको छोटो टाउको, सिधा नाक, चिसो सहन सक्ने क्षमता भएको र यसबाट केही मात्रामा पसिना समेत उत्पादन गर्न सकिन्छ। वैश्विक बाख्राको शारीरिक तौलो 30-35 किलोग्रामसम्म हुन्छ। सिन्हाल बाख्राहरू करिब 2 वर्षको उमेरमा पहिलो पटक ब्याउने, साधारणतया वर्षमा 1 पटक ब्याउने र एउटै पाठा वा पाठी मात्र पाउने गर्दछ। थोरै बाख्राहरूले मात्र जुम्ल्या पाठापाठी पाउने गर्दछन्। 4. च्याङ्ग्रा। च्याङ्ग्रा हिमालय पर्वत श्रृङ्खलाको पछाडिपट्टि सुक्खा बढी हावा लाग्ने चिसो र अर्धभूमि जस्तो ठाउँमा पाइन्छ। च्याङ्ग्राले त्यस क्षेत्रमा पाइने तल्ला भन्ने झारमा पलाइएको पात, फुल, जरा र काँसहरू खाएर जीवन निर्वाह गर्दछन्। च्याङ्ग्रा पसिना र नस्म खालको न्यानो भुवा उत्पादनका लागि प्रसिद्ध छ। च्याङ्ग्राको शरीर बाक्लो, लामो रौँ ढाकेको हुन्छ। रौँको भित्री भागमा मसिना पसिना रहेको हुन्छ। यसको सानो तर लामो टाउको, सिधा नाक, साँगुरो थुतुनो र कसिलो शरीर तथा बतारिएको सिङ हुन्छ। तिब्बती तथा कश्मीरी च्याङ्ग्रा ठुलो खालको हुन्छ भने नेपालको उत्तरी भेगमा पाइने च्याङ्ग्रा सानो खालको हुन्छ। यिनीहरू अन्दाजी 2 वर्षको उमेरमा पहिलो पटक ब्याउने, वर्षमा 1 पटक ब्याउने र अधिकांशले 1 पटकमा एउटा मात्र पाठापाठी पाउने गर्दछन्। वैश्विक च्याङ्ग्राबाट वर्षमा 50-200 ग्रामसम्म पसिना उत्पादन हुने गर्दछ। वैश्विक च्याङ्ग्राको तौलो 25-30 किलोग्रामसम्म हुन्छ। यसको आफ्नो शारीरिक तौलो 30% बराबर वजनको भारी बोक्न सक्ने क्षमता हुन्छ। स्थानीय बाख्राको विशेषता। नेपालमा पाइने बाख्राहरूमध्ये खरी बाख्रा करिब 56%, सिन्हाल 16%, च्याङ्ग्रा 1% र तराई बाख्रा 27%को हाराहारीमा रहेको पाइन्छ। जात, भौगोलिक क्षेत्र, शारीरिक बनावटको आधारमा स्थानीय बाख्राहरूको स्थिति निम्नुसार रहेको छ। नेपालमा पालिने विदेशी जातका बाख्राहरू जमुनापारी, बारबरी, सानन, बित्तल, सिरोही, बोयर रहेको छ। जमुनापारी क्रस गरिएको, बारबरी क्रस गरिएको,
यो सब म पछि अर्को प्रडक्टको भिडियोमा हाल्नेछु र आजलाई यतिमै भन्न चाहन्छु।